साथीहरू नमस्कार, भनेको के हो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज हामी भनेको के हो नयाँ श्रृङ्खलामा भ्रष्टाचार भनेको के हो भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। भ्रष्टाचार समाजको एउटा कलङ्क हो, जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रममा भ्रष्टाचारलाई समेटिएको हुन्छ। आज हामी सामान्य अर्थमा भ्रष्टाचार भनेको के हो भन्ने विषयमा बुझ्ने प्रयत्न गर्नेछौँ यो श्रृङ्खलामा। अब भ्रष्टाचारलाई शाब्दिक अर्थमा हेर्नु, सबैभन्दा पहिला भ्रष्टाचारको शाब्दिक अर्थले भन्छ भ्रष्ट प्लस आचार। भ्रष्ट भनेको खराब, गलत, नराम्रो, अपवित्र, दूषित, विनाश भन्ने अर्थ लाग्छ भने आचारको अर्थ हो व्यवहार, आचरण। त्यसले भ्रष्ट प्लस आचार मिलेर भ्रष्टाचार भनेको हुन्छ। भ्रष्टाचारको शाब्दिक अर्थ के हो त भन्दा खराब आचरण, खराब व्यवहार, अपवित्र व्यवहार, कानुन विपरीतको व्यवहार, दूषित व्यवहार, बिग्रेको व्यवहार, अनुशासनहीन व्यवहार, जसलाई हामी शाब्दिक रूपमा के भन्न सक्छौँ, भ्रष्टाचार भन्न सक्छौँ। र कानुनी रूपमा भ्रष्टाचारको परिभाषा फरक हुनसक्छ। सामान्यतया भ्रष्टाचार भन्नाले इमान्दारिता र सदाचारको अभावलाई हामी के भन्छौँ, भ्रष्टाचार भन्छौँ। घुस लिने दिने कार्यलाई हामी के भन्छौँ, भ्रष्टाचार भन्छौँ। अनियमित काम गर्न लगाउने अथवा नियम विपरीतका काम गर्न लगाउने, कसैले नियम विपरीत काम गर्नुलाई पनि हामी के भन्छौँ, भ्रष्टाचार भन्छौँ। र प्राप्त सार्वजनिक स्रोत र शक्तिको व्यक्तिगत फाइदाका लागि दुरुपयोग गर्ने कार्य पनि के हो त, भ्रष्टाचार। यसलाई हामी सदाचारको विपरीत अर्थको रूपमा, विपरीत शब्दको रूपमा पनि के गरेका हुन्छौँ त, प्रयोग गरेका हुन्छौँ। त्यसैले शाब्दिक अर्थमा भ्रष्टाचार भनेको गलत व्यवहार हो अथवा नमिल्दो व्यवहार हो, दूषित व्यवहार हो, खराब आचरण हो, अनुशासनहीन काम हो भने यसको परिभाषाले केलाई समेटेको हुन्छ त भन्दा सदाचारिता, इमान्दारिताको अभाव, घुस लेनदेन गर्ने, कानुन विपरीतका कामहरू गर्ने, प्राप्त सार्वजनिक शक्ति स्रोतलाई व्यक्तिगत फाइदाको लागि प्रयोग गर्ने अथवा व्यक्तिगत फाइदाको लागि दुरुपयोग गर्ने कार्य नै भ्रष्टाचार हो भनेर हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अब यो भ्रष्टाचारलाई विभिन्न निकायहरूले विभिन्न अर्थमा यसको परिभाषित गरेको देखिन्छ। जस्तो विश्व ब्याङ्कले भ्रष्टाचारलाई निजी फाइदाका लागि सार्वजनिक ओहदाको दुरुपयोग गर्ने कार्य भनेर परिभाषित गरेको छ। त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले करप्सनलाई, भ्रष्टाचारलाई प्राइभेट गेनको लागि अथवा व्यक्तिगत स्वार्थका लागि प्राप्त शक्ति र स्रोतको दुरुपयोग गर्ने कार्य हो भनेर परिभाषित गरेको छ भने राष्ट्रसङ्घले, संयुक्त राष्ट्रसङ्घले सार्वजनिक हितमा अवरोध ल्याउने गरी निजी लाभका लागि सार्वजनिक शक्तिको दुरुपयोग गरे। जसले पनि केलाई विशेष जोड दिएको पाइन्छ यो परिभाषाले भन्दाखेरि, यो भ्रष्टाचार भनेको खासमा सार्वजनिक व्यक्तिलाई सुम्पिएको, विश्वास गरेर सुम्पिएको जुन शक्ति र स्रोत हुन्छ अथवा साधन हुन्छ, त्यो साधन सार्वजनिक हितका लागि, कानुन अनुकूल राष्ट्रहितका लागि प्रयोग नगरिकन व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितका लागि प्रयोग गर्नु नै के हो त, भ्रष्टाचार हो भन्ने हिसाबले परिभाषित गरेको पाइन्छ। अब यी माथिका परिभाषाहरूलाई पनि हेर्दा हामी के देख्छौँ त भन्दा, सार्वजनिक पदमा रहेका पदाधिकारीहरूले आफ्नो व्यक्तिगत हित वा लाभका लागि आफूमा रहेको शक्ति र अधिकारको दुरुपयोग गर्ने कार्य नै के हो, भ्रष्टाचार। भ्रष्टाचार केसँग पनि सम्बन्धित छ, दुरुपयोगसँग। केसको दुरुपयोग, कानुनको दुरुपयोग, शक्तिको दुरुपयोग, आफूलाई प्राप्त अधिकारको दुरुपयोग। अधिकारको दुरुपयोग कसरी गर्ने, व्यक्तिगत लाभका लागि अथवा व्यक्तिगत स्वार्थका लागि गर्ने, सार्वजनिक हित, सार्वजनिक स्वार्थ, सार्वजनिक लाभ, राष्ट्रहित अथवा कानुन अनुसार काम नगरिकन व्यक्तिगत हितका लागि, व्यक्तिगत प्रयोगका लागि अथवा व्यक्तिगत स्वार्थका लागि सार्वजनिक शक्ति, सार्वजनिक स्रोत, सार्वजनिक अधिकारको दुरुपयोग गर्ने कार्य नै के हो त, भ्रष्टाचार। कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत गर्ने सबै किसिमका गैर कानुनी र अनैतिक क्रियाकलापहरूलाई के भन्न सकिन्छ, भ्रष्टाचार। अनैतिक क्रियाकलाप भन्ने कुरा कसरी जोडिएर आयो त भन्दा, अघि मैले तपाईँहरूलाई शाब्दिक अर्थको परिभाषा भन्ने बेला पनि भने आचार भनेको व्यवहार हो, भ्रष्ट भनेको कानुन विपरीतको अथवा नमिल्दो अथवा दूषित व्यवहारलाई नै हामी के भन्छौँ, भ्रष्टाचार भन्छौँ। भनेको हुनाले यहाँ भ्रष्टाचारको परिभाषामा हामीले के हेर्न सक्छौँ त भन्दाखेरि, कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत गर्ने सबै किसिमका गैर कानुनी अनैतिक क्रियाकलापलाई के भन्न सकिँदो रहेछ, भ्रष्टाचार भन्न सकिन्छ। व्यक्तिगत फाइदाको निमित्त सार्वजनिक हैसियतको दुरुपयोग गर्ने कार्य भ्रष्टाचार हो भन्छ। अब हामी भ्रष्टाचारलाई विभिन्न तरिकाले बुझ्न सक्दछौँ। हेर्नु त के रहेछ त भ्रष्टाचार भन्दाखेरि, सारमा निजी लाभका लागि सार्वजनिक शक्तिको दुरुपयोग, होइन, निजी लाभका लागि, व्यक्तिगत स्वार्थ पूर्तिका लागि, व्यक्तिगत हितका लागि सार्वजनिक सम्पत्तिको, सार्वजनिक शक्तिको, सार्वजनिक स्रोतको, सार्वजनिक अधिकारको दुरुपयोग गर्ने कार्य नै के हो त, भ्रष्टाचार। अब यसलाई विभिन्न अर्थमा, विभिन्न रूपमा हामीले भ्रष्टाचारलाई देख्न सक्छौँ। जस्तो किर्ते, जालसाजीको रूपमा हुनसक्छ, अथवा कसैलाई पक्षपात गरेर पनि भ्रष्टाचार गरेको देख्न सकिन्छ। अधिकारको दुरुपयोग गर्ने, घुस लिने दिने, रिश्वत घुस लिने दिने, होइन, द्वन्द्वको, स्वार्थको द्वन्द्व, जसलाई हामी चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ, अतिरिक्त दस्तुर लिने, गैर कानुनी अभ्यास गर्ने, यी विभिन्न रूपमा हामीले के भेटाउँछौँ त भन्दा भ्रष्टाचारलाई भेटाउन सकिन्छ, भ्रष्टाचार देख्न सकिन्छ।
अब नेपालमा भ्रष्टाचार सम्बन्धी कानुन भनेको भ्रष्टाचार जन्ने कसुरे सजाय भ्रष्टाचार निवारण ऐन 2059 भ्रष्टाचारलाई के काम चाहिँ भ्रष्टाचार हो भनेर परिभाषित गरेको छ। यो स्लाइड तपाईँले हेर्नुभयो भने मैले दफा तिनीहरूले यसरी पाउने सजाय र कस्तो कसुर कसुर भन्ने कस्तो अपराधलाई चाहिँ भ्रष्टाचार मानिन्छ भनेर कानुन लेखेको छ भन्ने यहाँ उल्लेख गरेको छु। जस्तो रिश्वत लिने दिने, खासमा हामीले भ्रष्टाचारलाई घुस लिने, घुस खाने, घुस लिने दिनलाई हामी के भन्छौँ भ्रष्टाचार भन्छौँ। सामान्य परिभाषामा सामान्य अर्थमा बुझ्दाखेरि पनि यो कुरा हामी आउँछ भने यसलाई पनि के भनेको छ यसले परिभाषित गरेको छ रिश्वत लिने दिने, त्यस्तै गरी बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने, दान दातव्य उपहार वा चन्दा लिने, कमिसन लिने, राजस्व जुवावट गर्ने, गैर कानुनी लाभ वा हानि पुर्याउने नियतले काम गर्ने, यी सबै कामहरू के अन्तर्गत पर्छन् भ्रष्टाचार अन्तर्गत पर्छन्। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 नै के भनेको छ त गलत लिखत तयार गर्ने, प्रतिवेदनहरू गलत तयार गर्ने, गलत अनुवादन गर्ने, अनुवाद चाहिँ ट्रान्सलेसन गलत गर्ने, सरकारी कागजात सच्याउने, सार्वजनिक सरकारी वा सार्वजनिक संस्थानको कागजातको नोक्सान गर्ने, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्ने, गैर कानुनी व्यवसाय वा व्यापार वा व्यवसायहरू गर्ने, नपाएको ओहदा पाएँ भन्ने, झुटो विवरण दिने, सार्वजनिक सम्पत्ति हानि नोक्सानी गर्ने, गैर कानुनी दबाब दिने, गलत प्रतिवेदन दिने, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्ने, यी त्यस्तै गरी उद्योग गर्ने मतियारलाई अथवा मतियार भनेको यी माथिका कामहरूलाई तपाईँको सहयोग गर्ने भ्रष्टाचार गर्ने काममा कार्य गर्नको निमित्त उक्साउने वा सहयोग गर्ने व्यक्तिहरूलाई पनि सजाय हुन्छ। उद्योग गर्ने वा मतियारलाई सङ्गठित रूपमा चाहिँ भ्रष्टाचार गर्ने भनेको सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्ने अनि कसुरमा हुने सजायमा थप 3 वर्ष सजाय लाग्ने विभिन्न तपाईँको बुधाहरूमा चाहिँ भ्रष्टाचार गर्ने कसुरलाई व्याख्या गरेको भेटिन्छ। तपाईँहरूले राम्ररी पढ्न पनि सक्नुहुन्छ किन भ्रष्टाचारलाई नियन्त्रण आवश्यक छ भन्दाखेरि पहिलो कुरा त सुशासन र सामाजिक न्याय र समृद्ध समाज निर्माणका लागि भ्रष्टाचारको नियन्त्रण आवश्यक छ। सारमा भ्रष्टाचार भनेको के रहेछ त भन्दाखेरि भ्रष्ट भनेको खराब अथवा बिग्रेको कारण विपरीत नियम विपरीत अनुशासनहीन र आचार भनेको व्यवहार अनुशासनहीन व्यवहार कानुन विपरीतको व्यवहारलाई हामी के भन्न सक्छौँ खराब व्यवहारलाई भ्रष्टाचार भनेर भन्न सक्दछौँ। शाब्दिक अर्थमा पनि कानुनले चाहिँ खास गरी व्यक्तिगत फाइदाका लागि व्यक्तिगत स्वार्थका लागि सार्वजनिक सम्पत्तिको सार्वजनिक शक्तिको सार्वजनिक अधिकारको दुरुपयोग गर्ने कार्यलाई के भन्न सक्छ भ्रष्टाचार भन्न सक्छौँ। र भ्रष्टाचारलाई चाहिँ सेतो वस्त्रधारीहरूले गर्ने अपराध पनि भनिन्छ, यसलाई पीडित बिनाको अपराध पनि भन्ने गरिन्छ भ्रष्टाचारलाई। भ्रष्टाचारको बारेमा यति नै आज मैले तपाईँहरूलाई बताएँ। यदि भएपछि यहाँहरूले भ्रष्टाचारको बारेमा केही जानकारी हासिल गर्नुभएको होला भन्ने मैले अपेक्षा लिएको छु। तपाईँको कुनै जिज्ञासा छन् भने कृपया तल कमेन्ट सेक्सनमा आफ्नो भइराख्नु होला। अर्को भिडियोमा तपाईँहरू मेरो फेरि पनि भेट हुनेछ। यहाँहरूको समय सुखद भएर बितोस्। आज चाहिँ म बिदा हुन्छु। नमस्कार।